डॉक्टर लोकराज बराल हुनुहुन्छ डाक्टर साहब। हजुर, तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको कडा प्रतिक्रिया आयो, भारतले सरकार ढाल्न खेल खेलिरहेको छ अरे, प्रधानमन्त्रीले भनिसक्नुभयो नक्साकै कारण किन? हजुर, यो यो हाम्रो लागि यो राजनीति शास्त्रको इन्टरनेसनल अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थीको लागि यो नयाँ कुरा होइन, किनभने यो उहिलेदेखि नै अरिस्टोटल, म्याकियाभेली, चाणक्य यी सबै ठुल्ठुला विद्वानहरूले चाहिँ कुनै बेला क्राइसिस परेको बेलामा शासकहरूले चाहिँ विदेशीलाई देखाउँछन्, किनभने यहाँ आफ्नो चाहिँ अवस्था चाहिँ अलिक अप्ठ्यारो परेको बेलामा घरभित्र चाहिँ, अनि विदेशीलाई देखाउने उसले गर्दा खतम हुन आँट्यो, देश खतम हुन्यो भन्ने यस्तो खालको ती सामान्य कुरा हो नि, यो नयाँ कुरा होइन। होइन, नेपालको सरकार ढाल्न भारतीय राज्य संयन्त्र र रातुदाबा सक्रिय छ अरे नि त, प्रधानले भनिसक्नुभयो। अब सक्रिय छ, उहाँलाई थाहा होला, अब कति मानेमा अब अलिक सम्बन्ध चिसिएको छ, त्यसले गर्दा पनि उहाँलाई अप्ठ्यारो परेको होला। सबभन्दा ठुलो त आफ्नो आन्तरिक जुन दलभित्रको जुन जुन किचलो हो, दलभित्र उहाँलाई धेरै अप्ठ्यारो परिरहेको छ, उहाँको बहुमत पनि छैन धेरै ठाउँमा गर्दाखेरि, अनि एउटा त्यो गर यहाँ, अनि यहाँको वातावरणलाई लगेर विदेशीसँग जोड्दाखेरि चाहिँ ए म राष्ट्रवादी हुँ भन्ने गर्दाखेरि चाहिँ अरूको सपोर्ट पाइन्छ भन्ने धारणा बनाएको, त्यो चाहिँ त्यो चाहिँ आधारभूत आधारहीन कुरा जस्तो लाग्छ। यस्तो होइन, प्रधानमन्त्रीले कुनै सूचना बिना त्यसो बोल्नुभयो होला, तपाईँलाई विश्वास छ? होइन, प्रधानमन्त्रीले त अस्तिदेखि नै त्यो अब मिटिङ छोड्दै हिँड्नु भएको छ, उहाँले भागै लिनु भएको छैन, उहाँकै विरोधमा यो हुनसक्छ भन्ने त्यो धारणा बनाएर अहिले भारतसँग पनि चिसिएको छ, किनभने भारतले अब हामीलाई जानकारी अब भित्री कुरालाई थाहा छैन, तर त्यही पनि त यता यताको जुन कुरा गर्छु भन्ने प्रस्तावलाई चाहिँ उसले चाहिँ अहिले चाहिँ वास्ता गरेको जस्तो देखिँदैन, त्यसको जवाब सकारात्मक जवाब आएको छैन, वार्ता पनि गर्नलाई उसले मानिरहेको छैन, त्यसले गर्दाखेरि उहाँलाई त्यो त्यो परेर चाहिँ अब भारत चाहिँ मेरो विरोधमा लागेछ भन्ने परेको होला। अब होइन, नहुन पनि हुन पनि सक्छ, किनभने यहाँ विदेशी कुटनीतिज्ञ कसले कसले चलखेल गरेका छैन, चाइनाले गरेका छैन कि अमेरिकनले गर्दैन कि भारतले गर्दैन कि कसले गर्दैन, त्यो त गर्छ होला, तर उहाँको सबभन्दा ठुलो कुरा चाहिँ यो चाहिँ यति बेला चाहिँ आफ्नो दलभित्रको उहाँलाई उहाँको अवस्था हो। होइन, तपाईँलाई थाहा छ, प्रधानमन्त्री भन्नुभएको छ, तपाईँले पनि सुन्नुभएको हुनुपर्छ, हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ अरे, भारतीय मिडिया र त्यहाँका बुद्धिजीवीहरूले गरेको कुरा प्रधानमन्त्रीले बताउनु भएको छ नि त। होइन, भारतको मिडियाको कुरा त उहाँले उहाँ हामीलाई पनि दिक्क लाग्छ, त्यो विशेष गरी टेलिभिजनहरू हेर्दा त त्यहाँको त्यो तरिका चाहिँ त्यो चाहे चिनकै प्रति पनि नेपालकै सबैको प्रति चाहिँ त्यस्तै देखिन्छ। अब मिडियाको भरमा त सरकार हुने होइन, अब त्यहाँको अब तर सरकार र यहाँको सरकारको बिचमा पनि न्यानोपन चाहिँ छैन, चिसो पनि छ, यो नक्सा पछि भयो अहिले बोर्डरको कुराले गर्दाखेरि, अब प्रधानमन्त्रीले नभए हतपत्त मोदीले कतिवटा फोन गर्थे, अहिले यताबाट फोन गर्न खोज्दाखेरि उताको जवाब आएको छैन भने हामीले सुन्छौँ, त्यसले गर्दाखेरि सम्बन्ध चिसिएको छ यही आधारमा। होइन, यसबारेमा त भारतसँग वार्ता हुन्छ हुँदैन भनेर मैले प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टाईसँग केही समयपछि अन्तर्वार्ता गर्दैछु, विशेष अन्तर्वार्ता होइन। अहिले नेपाल भारत सम्बन्धमा हामी कहाँ चुक्यौँ, किन हामी कमजोर भयौँ, भारतले किन वार्ता चाहेन भन्ने बारेमा प्रतिज्ञाले पनि भनिसक्नु भएको छ, परराष्ट्र मन्त्रीले पनि, राजा भट्टराईको अन्तर्वार्ता केही समयपछि तपाईँले सुन्न सक्नुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, अहिलेको अवस्थामा डाक्टर लोकराज बराल नेपालको प्रधानमन्त्रीलाई हटाउन भारतले किन खेल खेल्यो नयाँ दिल्लीले? होइन, अब खेल अब यो त खेल खेलेको छ कि छैन, उसले हटाउन सक्छ कि सक्दैन, पहिले पनि त संविधान बनाउने ताका पनि त सुशील कोइरालाकै टाइम पनि त त्यति बेला पनि भारत सन्तुष्ट थिएन, नाकाबन्दी पनि लगाएको, यहाँ कसैलाई हटाउन त सकेन नि, उसले हटाउँछु भन्दैमा हटाउने त होइन नि, एउटा परिबन्धले कहिले काहीँ संयोगले यहाँको वातावरण र बाहिरको वातावरण मिल्यो भने त्यस्ता कुराहरू हुन सक्छन्, यहाँका घटनाहरू धेरै परिवर्तन 7 सालको कुरा भयो, 40 सालको कुरा भयो, 65, 63, 64 कुरा भयो, यस्ता कुराहरू समय सापेक्ष हुन्छ, कहिलेकाहीँ समय र परिस्थितिले साथ दिन्छ, त्यो मिलेको हुन्छ, सधैँभरि भारतले हटाउने चाहे अमेरिकाले हटाएर मात्रै हट्ने त होइन नि, पछाडि वातावरण होला, भारत असन्तुष्ट छ, उसले प्रधानमन्त्रीको चाहिँ अहिले उहाँले चाहिँ त्यो ज्यादै हुन्छ नि, उहाँ क्राइसिसमा पर्नुभएर सङ्कटमा परेको बेलामा उहाँलाई यो यो अभिव्यक्ति आएको हो, जहिले पनि विदेशीले यसो गर्छन् भन्ने त हाम्रो हामीले त सधैँभरि पहिले पहिले पढ्दै पनि आएको हो, जान्दै पनि आएको हो। त्यसमा अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतले आफ्नो चाहना अनुसार नेपालमा काम गर्न पाएन भने सरकार ढाल्न चाहिँ अब त्यसमा पनि यति बेला चाहिँ अलिकति अलिकति धेरै चाइनातिर चाहिँ ढल्केको भन्ने पनि अब बाहिरको पर्सेप्सन भन्छन्, दृष्टिहरू त्यस्तो खालको छ बाहिरको मान्छेहरूको,
त्यो पनि हुन सक्छ। अब भारतले चाहेको होला ओलीलाई हटाउन पाएदेखि हुन्थ्यो भन्ने चाहेको होला, तर चाहेर मात्रै त हुँदैन नि। त्यस कारणले कतिवटा कुरा चाहिँ हुन पनि सक्छ, भोलि कहिलेकाहीँ मिल्न पनि सक्छ, तर के भनेदेखि यहाँकै वातावरणले चाहिँ ओलीजी चाहिँ हात्तिनु भएको छ। प्रधानमन्त्री किन हात्तिनु भएको, किन हात्तिनु भएको, के कारणले हात्तिनु भएको? अहिले उहाँको उहाँले केही पनि गर्न पाउनु भएको छैन, पार्टीभित्र उहाँ सबैतिर असफल हुनुभएको छ, कुनै क्षेत्रमा पनि उहाँ सफल हुनुहुन्न, चाहे विकासको क्षेत्रमा भन्नुहोस्, चाहे भ्रष्टाचारको क्षेत्रमा भन्नुहोस्, चाहे परराष्ट्रको क्षेत्रमा भन्नुहोस्, चाहे आर्थिक क्षेत्रमा भन्नुहोस्, चाहे अहिले कोरोनालाई म्यानेजमेन्ट गर्ने क्षेत्रमा भन्नुहोस्, कुनै क्षेत्रमा पनि यो सरकार अहिले सफल छैन। होइन, प्रधानमन्त्रीले भन्नुभएको छ मैले धेरै राम्रो काम गरेको छु देशमा, बुझ्नु पर्यो नि, उहाँको पार्टीले भनिदिनु पर्यो, जनताले भनिदिनु पर्यो, तपाईँ हामीले सबैले बुझिदिनु पर्यो नि त। उहाँले भनेर के भने एउटा बाटो टाल्न सकेको छैन, या एउटा केही बनाउन सकेको छैन, या कुनै उहाँले ठुल्ठुलो नारा लाउनु भयो, पानी जहाज उहाँ के अरे रेल कुदाउनेदेखि लिएर अधिक हावा खाइ सबै हावा खाइसके गर्दाखेरि देश चाहिँ अर्कोतिर अस्त व्यस्त भइरहेको छ, अलि चारैतिरबाट उहाँलाई टोकाई उहाँलाई टोकी टोक्नु थालेका छन् मान्छेले, गर्दाखेरि उहाँले चाहिँ अब केही पनि लाग्ने भएन भनेर अब मलाई खत्तम पार्न लाग्यो है विदेशीले भनेर त्यो नारा लगाएको। त्यसमा अब भारतसँग नेपालको वार्ता हुन्छ कि हुँदैन, ठ्याक्कै भन्नुहोस् तपाईँ। अब सम्भावना के छ? छैन, अहिलेको अवस्था अहिलेको परिस्थिति अहिलेको यति बेला चाहिँ हुँदैन, नभई त हुँदैन, दुईवटा छिमेकी राष्ट्र भएपछि वार्ता त कुनै बेला हुनै पर्छ, अहिलेको वार्ताबाट चाहिँ वार्ताको लागि त्यति उपयुक्त। केपी शर्मा ओलीको नेतृत्वको सरकारसँग भारतले वार्ता गर्दैन भने तपाईँको भनायो विश्लेषण हो? अब त्यो चाहिँ अब केपी ओलीले पनि भोलि आफ्नो अलिकति पोजिसन चेन्ज गर्नुभयो, भोलि अलिकति राम्रो सम्बन्ध बनाउनपट्टि लाग्नुभयो भने हुनसक्छ, नहुने त यो राजनीतिमा केही पनि हुँदैन भनेर ठोक्क गर्न सकिँदैन, असम्भव भने केही पनि छैन, तर के भनेदेखि यति बेला चाहिँ वातावरण छैन। थ्याङ्क यू सो मच डाक्टर लोकराज बराल, समय दिनमा नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद।